लगानीकर्ताले लगानी गर्नुहुन्छ भन्ने पक्षमा म हुन्न। त्यसरी लगानी गर्नु हुँदैन। यसले के नै दिन सक्छ र केही प्रतिफलै दिन नसक्ने कम्पनीलाई आजको मितिमा 2000 हालेर किन्न कति उपयुक्त होला? यहाँले 100 रुपियाँ लगानी गर्न खोज्नु भएको छ भने 60-70 रुपियाँ चाहिँ ब्याङ्कतिरै लगानी गर्नुहोस्। बाँकी 30-40 रुपियाँलाई चाहिँ के गर्नुहोस् भने जलविद्युत क्षेत्रमा पनि अलिकति लगानी गर्नुहोस्। अब अन्ततोगत्तो अन्तिममा गएर नोबेल ब्याङ्कले यी सबै ब्याङ्कहरूलाई छोडेर उसले आफ्नै हिसाबले अगाडि बढ्छ। यो चाहिँ बिचमा मेनिपुलेसन गर्नको लागि, सेयर मूल्य बढाउनको लागि त्यो एउटा नाटक मञ्चन गरेका हुन्। अब सबैभन्दा सजिलो लगानी गर्ने ठाउँ भनेको अहिलेको परिवेशमा नेपालको सेयर मार्केटै हो भन्ने मलाई लाग्छ। सबैको हातमा अनलाइन छ। अनलाइनले गर्दा पनि अबको मार्केट बढेरै जाने हो। अहिले गरेको लगानी सुरक्षित छ। किन सुरक्षित छ भने यो धेरै बढ्न सकेको छैन। बैंक तथा वित्तीय संस्थाको सेयर धेरै बढ्न सकेको छैन। 25 देखि 30% घर जग्गाको चाहिँ मूल्य वृद्धि भएको छ। त्यसले गर्दा पनि बैंकको लगानी घर जग्गामा गएको जुन लगानी छ त्यो सुरक्षित छ। थोडा खाना बनारस रहना भने जस्तो बैंकमा लगानी गर्ने सुरक्षित छन् लगानीकर्ता र प्रतिफल पनि ठिकै आउला। होइन घाटा नखाने भनेर त्यस्तो त हुँदैन। सेयर बजारमा घाटा नखाने नै चाहिँ हुँदैन। आजको लगानी हप्ता 10 दिनमा कसरी प्रतिफल लिएर निस्किने भन्न खोज्नुभयो होला। त्यसलाई त मैले अघि पनि भनिहालेँ। अब कुन सेक्टरको सेयरले पर्फर्म गर्छ त्यो कुरा चाहिँ हामीले अलि सूक्ष्म रूपले हेरेपछि बुझ्छौँ। मजेौला खालका कमर्सियल बैंक र 2-4वटा डेभलपमेन्ट बैंक, त्यसमा चाहिँ हेरेर लगानी गर्दाखेरि यहाँले राम्रै प्रतिफल पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँले अब महिलाई त्यस्तो खालको सूचना तैँले पाउँछस् भन्नु चाहिँ मिथ्या आरोप हो। 400बाट अलिकति माथि भएका यी कमर्सियल बैंकहरू, त्यसले गर्दाखेरि विकास बैंकमा पनि लगभग 350 देखि 450 बिचका विकास बैंकहरू त्यसमा हेरेर अब यिनीहरूमा चाहिँ अब त्यो धेरै नै रिस्की। अब यहाँले जुन चन्द्रगिरी भनिहाल्नु हो यो चाहिँ धेरै रिस्की जोनमा पुगिसकेको छ। हाइड्रोका त अब 1-2टा त हाइड्रोका त ती चाहिँ सञ्चालकहरू नै आफू त्यही क्याटेगोरीका भएर पनि यस्तो गर्ने गर्छन्। किन्न चाहिँ पैसा हुन्छ, किनिदिइहाल्छौँ, किन्नको लागि समस्या भएन। बेच्ने बेला चाहिँ के हुन्छ भने हामी त्यो दौडबाट अहिले म बाहिरिसकेको अवस्था चाहिँ होइन, म निरन्तर पहल गरिराखेको छु। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा हामीले नवराज घिमिरेलाई प्रस्तुत गरेका छौँ र उहाँसँग हामी नेपालको समग्र सेयर बजार, पछिल्लो समय सेयर बजारका विभिन्न उतार चढाव लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। लामो समयपछि भेट भयो हाम्रो। लामो समयपछि हो, एकदमै लामो भयो। हामीले पहिलो चरणको छलफल वा बहस गर्दै गर्दाखेरि बजार बेरिस ट्रेडमा थियो। अहिले बजार बुलिस ट्रेडमा जाँदैछ। धेरैजनाले चाहिँ पछिल्लो समय 2-4 दिन मार्केट घटेको परिस्थिति बेरिस ट्रेन्ड सुरु भइसक्यो भन्ने खालको चर्चा पनि सुरु भएको छ। कसरी लिनु भएको छ? अब यसमा 1-2टा कुराहरू जोडिएर आउँछ। जस्तो कोभिडको कुरा आयो, यसमा चाहिँ के हुँदो रहेछ भने अन्य क्षेत्रमा लगानी सङ्कुचन हुँदै जाने र त्यो पैसा बिस्तार सेयर मार्केटमै आउने। यो कस्तो हुँदो रहेछ सुरज सर? यो कुरा दुनियाँभरकै सेयर मार्केट भनेको अप एन्ड डाउनमै चल्ने हो। एकै किसिमले एउटै रफ्तारमा मात्रै सेयर बजार जाँदैन कहीँ पनि, र बिचमा सानोतिनो करेक्सन पनि आउँछ। बढ्दै घट्दै गरेर यसले चाहिँ नै एउटा बिन्दु पार गर्दै जाने हो। त्यसले गर्दा यो सामान्य घटाइलाई लिएरै बाहिर यसरी बहस गर्नु चाहिँ त्यति सान्दर्भिक होइन। बजार घट्न सक्दैन, घट्दैन। जतिखेर यहाँले मलाई आजभन्दा 5 वर्ष अगाडि यहाँको टेलिभिजनमा मलाई अन्तर्वार्तामा बोलाउनु भएको थियो, त्यतिखेर पनि मैले यो बियरिश ट्रेन्ड चाहिँ हो, तर
यो धेरै लामो समय चाहिँ नरहला भन्दै थिएँ र त्यसले चाहिँ के गर्यो भनेदेखि अलिकति विभिन्न राजनीतिक कुराहरू सँगसँगै आए, त्यसले गर्दा बजारलाई अलिकति त्यसले धक्का नै दियो। तर अहिलेको परिस्थिति चाहिँ त्यस्तो नहोला। जस्तो राजनीति र सेयर बजार अलिक बढी एकअर्कासँग परिपूरक वा त्यो कुराले अलि धेरै असर पनि पर्छ। जस्तो आजको दिनमा नेपालको राजनीति हेर्ने हो भने कोरोनाको त्रास एकातर्फ हुँदै गर्दाखेरि सरकार ढाल्ने वा सरकार बनाउने जस्ता खेलहरू पनि सुरु भइसकेका छन्। बजार बढिरहने वा चाहिँ बुलिस ट्रेन्ड छ भन्ने कुरालाई छोडेर बजार बढिरहने वातावरण त आजको दिनमा पनि छैन नि, होइन र? अब यसो हो, त्यो चाहिँ सरकारका गतिविधिहरूसँग आर्थिक कुरा त जोडिन्छ नै। अर्थसँग सरकारको गतिविधि जोडिएरै अगाडि आएको हुन्छ। यो कुरा यहाँले एकदमै सही क्वेसन उठाउनु भएको छ मलाई। त त्यति हुँदाहुँदै पनि के छ भने अब लगानीकर्ताले लगानी कहाँ गर्ने त भनेर पनि एउटा छ। अब सबैभन्दा सजिलो लगानी गर्ने ठाउँ भनेको अहिलेको परिवेशमा नेपालको सेयर मार्केटै हो भन्ने मलाई लाग्छ। र फेरि के छ भन्नुहुन्छ भने सेयर मार्केटमा लगानी गर्नको लागि यति नै पैसा चाहिन्छ, यति नै हुनैपर्छ भन्ने चाहिँ होइन। जतिबाट पनि लगानी गर्न सकिने हुनाले यो मार्केट चाहिँ अब फेरि फर्केला जस्तो मलाई लाग्दैन, अगाडि नै बढ्ने हो। राजनीतिकसँग त यसको चाहिँ नै साइनो केही न केही रहन्छ, हुन्छ नै। सबैको हातमा अनलाइन छ, अनलाइनले गर्दा पनि अबको मार्केट बढेरै जाने हो। जस्तो यो बजारमा तपाईँले पनि विभिन्न खालको सार्वजनिक टिप्पणी गरिरहँदाखेरि चाहिँ अब चाहिँ लगानी गर्ने ब्याङ्कमा हो भन्ने खालको पनि भनिरहनु भएको छ, जबकि धेरै लगानीकर्ताहरूको गुनासो चाहिँ पोर्टफोलियोमा भएका ब्याङ्क चाहिँ बढ्दै बढेनन् भन्ने खालको छ, होइन? थोरैको सेयर चाहिँ धेरै गुणा बढिसक्यो तर ब्याङ्क बढेन भन्ने खालको गुनासो पनि छ। यसलाई कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, यो अहिलेको हाम्रो नेपालको सेयर मार्केटको कन्टेस्टमा के छ भन्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाको हिस्सा 80% भन्दा बढी छ र बैंक तथा वित्तीय संस्थामा अहिले गरेको लगानी सुरक्षित छ। किन सुरक्षित छ भने यो धेरै बढ्न सकेको छैन। बैंक तथा वित्तीय संस्थाको सेयर धेरै बढ्न सकेको छैन। त्यसले गर्दा पनि जो कमाई हो बैंकको पनि कमाई राम्रै छ। मैले भन्ने गरेको छु, एक दुईटा क्षेत्रमा भन्दा बाहेक बैंकको लगानी राम्रै ठाउँमा गएको छ। अब पर्यटन र होटेल मात्रै यो कोभिडले अलिकति त्यसलाई थोरै असर गरेको होला, तर समग्रमा ब्याङ्किङ सेक्टरको लगानी राम्रो ठाउँमा भएको हुनाले प्रतिफल राम्रै आउने प्रक्षेपण भइसकेको छ। त्यसले गर्दा ब्याङ्किङ सेक्टरको सेयरको भ्यालु पनि नबढेको र उसको इपिएस, पी रेसियो, नेटवर्थ लगायतका कुराहरू पनि समग्र इन्डिकेटर राम्रै भएको अवस्थामा बैंकमा लगानी गर्ने साथीहरूले त्यति विचलित हुनुपर्छ जस्तो त मलाई लाग्दैन। अब बैंक पनि छनौट गर्ने जिम्मा त फेरि पनि लगानीकर्तालाई नै दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो एउटा तर्क के पनि हुनसक्छ भने कोभिडका कारण सबैजसो व्यवसायहरू अहिले धराशयी हुने अवस्थामा छन्, समस्यामा छन्। तपाईँ आफै पनि पूर्व तपाईँको पेसा हेर्ने भने तपाईँ व्यवसाय नै पृष्ठभूमिबाट आउनुभएको हुनाले जब व्यवसायमा समस्या पर्छ, ब्याङ्कमा किस्ता तिर्न सकिँदैन, ब्याज तिर्न सकिँदैन, धेरै व्यवसायहरू अहिले त्यो अवस्थाका बीच गुज्रिरहनु भएको छ। यसले त समग्र ब्याङ्कको नाफामा पनि त असर गर्छ, जसका कारण सेयर बजारमा यसले दिन सक्ने चिज दिन सक्दैन भन्ने खालको तर्क पनि त छ नि, होइन? त्यो तर्क त यदाकदा मैले पनि सुन्ने गरेको छु। अब मेरो पेसा केलाई हाल्नुभयो, म विगतदेखि घर जग्गा व्यवसायी, घर जग्गा कारोबारी, म घर जग्गामा लगानी गर्ने एक लगानीकर्ता र मैले 64 सालदेखि सेयर बजारलाई पनि प्यारालाली रूपले लानुपर्छ भनेर मैले यतापट्टि पनि लगानी गर्न थालेँ र अहिले जुन बैंकको धेरै लगानी चाहिँ यहाँले भन्नुहुन्छ भने घर जग्गाकै क्षेत्रमा गएको छ र मैले अघि पनि भने प्यारालाली मैले यो दुईटा व्यवसायलाई अगाडि बढाएको हुनाले घर जग्गामा यो कोभिड आतंक भइकन 25 देखि 30% घर जग्गाको चाहिँ मूल्य वृद्धि भएको छ। त्यसले गर्दा पनि बैंकको लगानी घर जग्गामा गएको जुन लगानी छ त्यो सुरक्षित छ र बैंक तथा वित्तीय संस्थाको धेरै लगानी घर जग्गामै छ। घर जग्गामै छ।
त्यसले गर्दा पनि ब्याङ्कहरू सुरक्षित छन्। ब्याङ्कका लगानीकर्ता यसरी आत्तिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। हो, एउटा उखान छ, थोडा खाना बनारस रहना भने जस्तो ब्याङ्कमा लगानी गर्ने सुरक्षित छन् लगानीकर्ता र प्रतिफल पनि ठिकै आउला, थोरै आउला। अरू जस्तो गरिकन धाराशाही हुने खालको ब्याङ्कको लगानी हुँदैन भन्ने नै मलाई लाग्छ। जस्तो आजको दिनमा त्यसो भए ब्याङ्कमा गरिएको लगानी चाहिँ बरु थोरै प्रतिफल दिन्छ तर घाटा जाँदैन वा चाहिँ राम्रो हुन्छ भन्ने खालको हेर्न सकिन्छ। हो, एकदम सही नै यही हो। यहाँले हामीले के हेर्नुपर्ने हुन्छ भने अहिले सबैजसो ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो थर्ड क्वार्टर पब्लिस गरिसकेको अवस्था छ। अब यसबाट पनि हामीले के हेर्नुपर्छ भने गत वर्षको थर्ड क्वार्टर र अहिलेको थर्ड क्वार्टरलाई हेर्नुहुन्छ भने पनि धेरै ब्याङ्क तथा वित्तीय संस्थाको राम्रो छ। त्यो उनीहरूको आफ्नो चाहिने बासलात राम्रो छ। त्यसले गर्दा पनि ब्याङ्कले दिने नाफा गत वर्षको भन्दा यो वर्ष बढी नै दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। जस्तो प्रसङ्ग निस्किहाल्यो, यो धेरै लगानीकर्ताले सोध्ने प्रश्न पनि हो। विशेष गरी चाहिँ कतिपय लगानीकर्ताहरू घर जग्गा बेचेर पनि सेयर बजारमा लाग्नु भएको छ, कतिपयले सेयर बजारलाई निमित्यान्न बनाएर घर जग्गामा लगानी गर्नु भएको छ। तपाईँले यो दुवै व्यवसायलाई हेरिसक्नु भएको छ, नजिकबाट निहालिसक्नु भएको छ। आजको दिनमा कसैसँग भएको एउटा पुँजी जसले एक टुक्रा जग्गा पनि आउँछ, सेयर पनि आउँछ भने चाहिँ कतातिर लगानी गर्दाखेरि चाहिँ बढी प्रतिफल पाइन्छ होला? अहिलेको सन्दर्भमा चाहिँ के छ भने मैले पनि दुईटा पेसालाई प्यारालल्ली अगाडि बढाएको छु। म चाहिँ एक्चुअली जग्गा डेभलप गरेर त्यसमा चाहिँ बिल्डिङहरू बनाउने काम गर्ने हुनाले मलाई घर बनाउनको लागि पैसा चाहियो भने म केही सेयर बेचेर लैजाने पनि गर्छु र त्यो घर बिक्री भएर प्राप्त भएको पैसालाई चाहिँ मैले डाइभर्सिफिकेसन गरेर सेयर बजारमा पनि ल्याउने गर्छु। त्यसले गर्दाखेरि अहिले अब म के भन्न चाहन्छु भने प्रतिफलको हिसाबले चाहिँ अहिलेको अवस्थामा जो हामी अहिले वैशाख महिनामा छौँ, अब हामीले 6 महिना जति लगानी गर्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्था अथवा जति नेप्सेमा सूचीकृत भएका कम्पनीहरू छन्, राम्रा कम्पनी, यिनीहरूले अबको 6 महिनामा प्रतिफल डिक्लेयर गर्छ। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ घर जग्गा आवश्यक हुनेले त किन्नु पनि पर्यो, होइन भने चाहिँ यो 6 महिनाको लागि चाहिँ पैसा सेयर बजारमै छोडिदिँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ। भनेको व्यवसाय वा प्रतिफलकै हिसाब हेर्ने हो भने र व्यावसायिक रूपमा घर जग्गा कारोबार गर्नेहरूले चाहिँ त्यो पैसा सेयर बजारमा लगायो भने अझ बढी प्रतिफल पाउन सक्ने अवस्था रहन्छ अहिलेको अवस्थामा। किनभने हामी अब ब्याङ्क तथा वित्तीय संस्था अथवा कम्पनीहरूले दिने प्रतिफलको नजिक छौँ नि त। हामीले जो असोज कार्तिकमा लगानी गर्ने, मङ्सिरमा लगानी गर्ने साथीहरू भन्दा त हामीले त छोटो समयमै त्यो प्रतिफल पाउने सङ्घारमा हामी छौँ, त्यो अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ एक लट हामीले सेयरमा लगानी गरेर त्यो प्रतिफल सहित चाहिँ लिएर फेरि पनि घर जग्गामा जाँदाखेरि हामीलाई उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। नवराज घिमिरेसँग अन्तर्वार्ता गर्छु भन्दै गर्दाखेरि केही लगानीकर्ताहरूले प्रश्न केही राखिदिनु भएको थियो सामाजिक सञ्जालमा। जस्तो तपाईँले सामाजिक सञ्जालमा बियर स्टुडेन्टदेखि आजको बुलिस मार्केटसम्म तपाईँका पोस्टहरू हेर्ने हो भने हत्तपत्त तपाईँ घाटा खाएको देखिँदैन। यो सेयरमा यति पैसा कमाइ भयो वा चाहिँ केही नामै लिएर तपाईँले यो स्क्रिप्टमा मैले यति कमाएँ भनेर पनि उल्लेख गर्नुहुन्छ, होइन? यति पैसा कमाएँ भने किन विदेश जानु भनेर पनि तपाईँको सार्वजनिक पोस्टहरू देखियो। त्यस्तो के फर्मुला छ बियर स्टुडेन्टमा शुद्ध घाटा नखाने वा बुलिस स्टुडेन्टमा त झन् बढी नाफा खाने? नवराज घिमिरेबाट हामीले के टिप्सको अपेक्षा गऱ्यौँ? अब यस्तो हो, मैले चाहिँ के गर्छु भने होइन घाटा नखाने भनेर त्यस्तो त हुँदैन। सेयर बजारमा घाटा नखाने नै चाहिँ हुँदैन। मैले 10 वटा स्क्रिप्टमा लगानी गरेँ भने 3-4 वटामा त मलाई पनि घाटा भइराखेकै हुन्छ। तर समग्रमा हेर्दाखेरि मैले धेरै बियर स्ट्रेन्डमा पनि घाटा खाइनँ। अब बुलिस ट्रेन्डमा त अब चाहिँ त्यो मैले फेरि भन्ने भनेकै अब त्यसको स्विङ हेरेर हो, त्यसको चाहिने त्यो अवस्था, त्यसको चाहिने गतिविधि हेरेर भन्छु, लेख्छु। र लगानीकर्ताहरू अलिक बढी कुनमा झुम्मिएका छन् त्यो नै अलिकति माथि जान्छ
भनेर पनि मैले हेर्छु। यो चाहिँ सर्ट टर्म ट्रेड गर्नको लागि अब इन्भेस्टमेन्टको लागि यो फर्मुला मिल्दैन। हामी चाहिँ अब स्विङमा पनि खेल्नुपर्ने हुनाले त्यसैले त खेलाडी पनि भन्छन्, हामी अब ट्रेडरलाई खेलाडी पनि भन्छन्, त्यो पनि हेर्छु, त्यसरी पनि गर्छु र अलि त्यो अवस्था हेरेर पर्टिकुलर सेयरको चाहिँ अलिक बढी स्टडी गरेर चाहिँ मैले लगानी गर्ने गरेको छु र घाटा नखाने भन्ने नवराज घिमिरेल त हुँदैन, तर पनि समग्रमा घाटा कम खाए होला बियर एस्टेट। त्यसरी भनौँ न, समग्रमा कम घाटा खाने वा अलिक बढी नाफा गर्नु पर्दाखेरि चाहिँ यो स्क्रिप्ट कसरी छान्ने, तपाईँले पनि एक हिसाबले छान्नु भएको हुन्छ 10वटा मध्ये यो स्क्रिप्ट भनेर। यो कुरामा चाहिँ के कुरामा ध्यान दिनुपर्छ यसका बारेमा बताइदिनुहोस् न। अब यो इन्भेस्टमेन्टको लागि हेर्ने भने त छुट्टै कुराहरू छन्। इन्भेस्टमेन्ट जसले गर्नुहुन्छ लङ टर्मको लागि गर्नुहुन्छ, जसले 3 वर्षदेखि 7 वर्षको पिरियडलाई मिलाएर लगानी गर्नुहुन्छ भने उहाँले हेर्ने कुरा त धेरै कुराहरू छन्। अब इपिएस हेर्नु पर्यो, पी रेसियो हेर्नु पर्यो, नेटवर्थ हेर्नु पर्यो, कम्पनीको पर्फर्मेन्स हेर्नु पर्यो, सञ्चालकदेखि लिएर विगतदेखिका त्यसका हिस्ट्रीहरू धेरै कुरा हेरेर इन्भेस्टमेन्ट गर्ने कुरा त छँदैछ। अब रह्यो यहाँले मलाई सोध्न खोजेको कुरा चाहिँ आजको लगानी हप्ता 10 दिनमा कसरी प्रतिफल लिएर निस्किने भन्न खोज्नु भयो होला। त्यसलाई त मैले अघि पनि भनिहालेँ। अब कुन सेक्टरको सेयरले पर्फर्म गर्छ त्यो कुरा चाहिँ हामीले अलि सूक्ष्म रूपले हेरेपछि बुझ्छौँ। जस्तो अब यहाँले अहिलेकै सन्दर्भमा हेर्नुहुन्छ भने पनि बैंक अलिकति दबिएर बसे जस्तो देखिन्छ 2-4 दिन, तर त्यो सारमा मात्रै हो, रूपमा त्यस्तो हुँदैन। यहाँले अब पनि बैंकमा अब चाहिँ लगानी गर्नुहुन्छ भने यहाँले हेर्दा चाहिँ निचाल भएर बसे जस्तो देख्नुहुन्छ, तर केही दिनमा बैंकले अब फड्को मार्छ। यहाँकै टेलिभिजनबाट मैले यो कुरा भनिराखेको छु कि अब केही दिनमा बैंकले चाहिँ अग्रगति लिन्छ, अब बैंक अगाडि बढ्छ। अब त्यसलाई चाहिँ त्यसका धेरै कुराहरू हेर्नु पर्यो नि त, किनभने बैंकले थर्ड क्वार्टर रिपोर्टमा धेरै बैंकहरूको रिपोर्ट असाध्यै राम्रो आएको छ। अब बैंकको नामै त नलिउँ, अहिले भएका 400+ भन्दा अलिकति माथिका बैंकहरूको पनि अबको जुन यसले प्रतिफल दिने हो त्यो चाहिँ 19-20% सम्म दिने अवस्थामा ती बैंकहरू पुगिसकेका छन्। कमाइ राम्रो छ, त्यसले गर्दा पनि अब बैंकले चाहिँ बिस्तारै अग्रगति लिन्छ भन्ने नै मलाई लाग्छ। जस्तो ब्याङ्ककै कुरा गर्दाखेरि चाहिँ जस्तो विकास ब्याङ्क, केही राम्रा विकास ब्याङ्कहरू पनि छन्। जस्तो हामीले नामै लिनुपर्दा मुक्तिनाथ होला वा यस्तै राम्रो पर्फर्मेन्स गरेका ब्याङ्कहरू होलान्। केही ब्याङ्कहरू साह्रै कमजोर छन्, जस्तो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क जस्ता ब्याङ्कहरू होलान् होइन। विकास ब्याङ्क, वाणिज्य ब्याङ्कमा चाहिँ कुन लगानी गर्दा राम्रो होला वा के देख्नु भएको छ? अब मैले समग्र बैंकिङ सेक्टर भनेपछि विकास बैंक र वाणिज्य बैंकलाई नै इन्डिकेट गर्छु। अब त्यसमा चाहिँ यहाँको लगानीको भोल्युम कति हो, लगानीको क्यापेसिटी कति हो, त्यसलाई हेरेर र चाहिँ हामीले विकास बैंकलाई पनि केही पैसा छुट्याउँ, कमर्सियल बैंकलाई पनि केही पैसा छुट्याउँ, त्यसरी मिलाएरै लगानी गर्नुपर्छ। एउटै क्षेत्रमा हाल्ने भन्दा पनि अलिकति डाइभर्सिफिकेसन गरेर लगानी गर्नुपर्छ। र अर्को कुरा पनि यहाँलाई मैले के चाहिँ भन्नै पर्ने हुन्छ भने अहिले समग्र बैंकिङ सेक्टरको चाहिँ शेयर कर्जातर्फको ब्याज घटिराखेको अवस्थामा पनि अबको लगानी जसले लगानी गर्नुहुन्छ उहाँ लगानीकर्तालाई अब नराम्रो चाहिँ स्थिति मैले देख्दिनँ। समग्रमा उहाँहरूको लगानी बैंक तथा विकास बैंक यहाँले पनि भनिहाल्नुभयो, अब मैले नामै चाहिँ किटानी नगरौँ, मझौला खालका कमर्सियल बैंक र 2-4वटा डेभलपमेन्ट बैंक, त्यसमा चाहिँ हेरेर लगानी गर्दाखेरि यहाँले राम्रै प्रतिफल पाउनुहुन्छ भन्ने मलाई लाग्छ। जस्तो यो बैंक तथा वित्तीय संस्थालाई नै हेर्ने हो भने जस्तो यही सेक्टरमा कर्पोरेट डेभलपमेन्ट बैंक जस्ता ब्याङ्कहरू पनि छन्, जसको हामीले धेरै कुरा वा फाइनेन्सियल स्ट्रेन्थ हेर्ने हो भने एकदम कमजोर छ, जबकि यसको सेयर प्राइस धेरै नै छ। यो कुराबाट जोगिन चाहिँ के कुरामा ध्यान दिनुपर्छ, विशेष गरी ब्याङ्किङ क्षेत्रमा लगानी गर्दा? अब यहाँले भनेको कर्पोरेट बैंकमा चाहिँ के भयो भन्नुहुन्छ भने शेयर सङ्ख्या पनि धेरै छ होइन। शेयर सङ्ख्या धेरै भएको हुनाले
यो धान्न नसक्ने किसिमको सेयर सङ्ख्या छ यसको र यसको अहिले नै मूल्य उचालेर माथि पुर्याइएको छ। त्यसले गर्दाखेरि यस्तो बैंकहरूलाई हेर्नुभन्दा पनि अहिले योभन्दा राम्रा बैंकहरू यसको भन्दा 150-200 तलै छन् नि। त्यसले गर्दाखेरि यसलाई छोडेर अरू बैंकमा पनि आँखा लाउने हो कि? एउटा दुईटा पो भन्न मिलेन त, 3-4 वटा उदाहरण दिन त मिल्यो नि। 3-4 वटा चाहिँ मतलब विकास बैंकका यी हुन सक्छन् वा वाणिज्य बैंकका यी हुन सक्छन् भन्ने सठिक उत्तर दर्शकले अपेक्षा गरिरहेको हुन सक्छ। होइन, अब यसो हुन्छ, यो चाहिँ अलिक कस्तो हुन्छ भने कतिपय कुराहरू बोल्दै गर्दाखेरि अलिक विवादास्पद पनि हुन जान्छन् भोलि। त्यसले गर्दाखेरि अहिले मैले भने त, मैले के भने 400बाट अलिकति माथि भएका यी कमर्सियल बैंकहरू, त्यसले गर्दाखेरि विकास बैंकमा पनि लगभग 350 देखि 450 बिचका विकास बैंकहरू, त्यसमा हेरेर हामीले लगानी गऱ्यौँ भनेदेखि हामी घाटामा पर्नुपर्छ। 400 भन्दा अलि माथि, अब त्यो माथिको क्याप पनि भनिदिनुहोस् न, यति भन्दा तल। माथिको क्याप त मैले 400 देखि 450 भने, 400 देखि 450 भने कमर्सियल बैंकलाई, 375 देखि 450 कै हाराहारीमा छन् अहिले चाहिने डेभलपमेन्ट बैंक पनि त्यो हाराहारीमा छ। जस्तो ब्याङ्किङ सेक्टरकै कुरा गर्दाखेरि धेरैजना लगानीकर्ताको, मैले अघि नै पनि भने तपाईँलाई, धेरैजना लगानीकर्ताको गुनासो के हुन्छ भने अरू सेक्टरमा सँगै लगानी गरेको साथीले आफ्नो पोर्टफोलियोलाई डबल बनाइसक्यो, यो बुलिस मार्केटमा ट्रिपलै बनाइसक्यो होइन, तर मसँग फुल ब्याङ्किङ सेक्टरका सेयरहरू छन्, म चाहिँ यी तलमाथि नाचिरहेको छु, 8-10 रुपियाँमै तलमाथि नाचिरहेको छु भन्ने खालको गुनासो पनि त छ नि। यसमा कतै न कतै चेन ब्रेक हुन खोजेको हो तपाईँको कुराले? कसले कति रिस्क लिने भन्ने कुरा हुन्छ होइन। अब म आफ्नै कुरा गर्दा मैले अघि पनि एउटा उदाहरण दिएँ, एउटा उखान पनि भने, मैले चाहिँ के गर्छु भने रिस्क अलिक कम लिने हो कि भनेर जान्छु। अब यी अहिले जति बढाएर लगिया छन् ती कुराहरू, अब त्यो अब अहिले यहाँको यो लोकप्रिय टेलिभिजनबाट मैले धेरै भनिरहन पनि त्यति वाञ्छनीय नहोला कि अब त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उपियाँ फड्क्यो जुम्राको काल भने जस्तो भोलि गएर त्यस्ता बढाइएका कम्पनीहरू जो पी रेसियो राम्रो छैन, इपिएस राम्रो छैन, नेटवर्थ राम्रो छैन, त्यसका सञ्चालकहरूको त्यस्तै डमाडोल स्थिति छ, त्यस्तोमा लगानी गर्ने जो टाठाबाठा उम्किन सक्नेले गर्लान्। नयाँ सोझा लगानीकर्ताले चाहिँ त्यस्तो कम्पनीहरूलाई छनौट गर्नु हुँदैन भन्ने पक्षमा हुन्छु म जहिले पनि। त्यसले गर्दाखेरि अब यहाँले चाहिँ कमर्सियल बैंकको कुरा गर्दा त ठ्याक्कै यहाँसँग आज जो अन्तर्वार्ता मैले दिइरहेको छु यसको ठिक 1 वर्ष अगाडि फर्केर हेर्नुहुन्छ भने पनि मानिलिउँ कुनै एउटा एबिसिडी बैंक भनौँ, त्यो बैंक त्यतिखेर चाहिँ 300 को हाराहारीमा थियो भने त्यो बैंक अहिले 450 को नजिक छ भनेपछि त्यसलाई पनि नबढेको त भन्न सकिएन नि त, बढ्न त बढेकै वा चाहिँ लगानीकर्ताहरूले चाहिँ भनौँ न 100 रुपियाँमा परेको आइपिओ चाहिँ अहिले जुन 1900-2000 मा पुगेका छन् त्यो हिसाबले चाहिँ बैंक बढ्दैन भनेर नै त्यो हिसाबमा त मैले अघि नै भने त्यो हिसाबमा त भएन, बढेन, बढ्दैन त्यसरी चाहिँ। किनभने अब सेयर सङ्ख्या धेरै छ बैंक कमर्सियल बैंकहरूको, अहिले चाहिँ नि अलिकति सप्लाई बढी आउँछ, डिमान्डभन्दा अलिक सप्लाई बढी नै आउने भएको हुनाले त्यसो भएको हो। तर चाहिँ ठ्याक्कै नबढेको बैंक चाहिँ बढ्दै बढ्दैन, 8-10 रुपियाँ मात्रै बढ्छ भन्ने त कुरा होइन नि त। 1 वर्षकै पेरिफेरीमा यहाँले हेर्नुहोस् न, जुनसुकै बैंकलाई चाहिँ नि हेर्नुहुन्छ भने पनि 1 वर्षको अन्तरालमा 30 देखि 50% त हरेक बैंक बढेकै छन् नि। भनेको यसरी बुझौँ कि हामीले मार्केटमा बैंकको प्राइस बढेको हो तर अरू अनुपातमा नबढ्दाखेरि चाहिँ बढेको देखियो। त्यो मात्रै हो, एउटा यो मात्रै रिजन हो। अरू धेरै बढे, बैंक अलि थोर बढ्यो, फरक त्यति मात्रै हो, जसका कारण बढेको जस्तो देखिएन। हो लगानीकर्ताले बढेको जस्तो नदेखे। जस्तो अहिले तपाईँले भन्नुभयो नि नयाँ तथा साना लगानीकर्ता वा विशेष गरी नवप्रवेशी लगानीकर्ताहरूले कम रिस्क लिनुपर्छ जसका कारण ब्याङ्किङ सेक्टर उचित छ भनिरहनु भएको छ। तर नेपालमा ट्रेन्डै कस्तो भइदियो भने जुन चाहिँ एक्सेसिभ बढिरहेको छ, जसमा अलिक बढी लगानीकर्ता झुम्मिएका छन् वा नामै लिएर भन्दा एनआरआइसीको सेयर हुनसक्छ, चन्द्रागिरीको सेयर हुनसक्छ, यस्ता सेयरहरूमा चाहिँ अलिक बढी लगानीकर्ताहरू आकर्षित भइरहेको जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको हिसाबले हेर्दा अलि रिस्की छ।
अब यिनीहरूमा चाहिँ अब त्यो धेरै नै रिक्सी, अब यहाँले जुन चन्द्रागिरी भनिहाल्नुभयो यो चाहिँ धेरै रिक्सीमा जोनमा पुगिसकेको छ। यसमा लगाए अब हुन त अब सेयर सङ्ख्या 10-12 लाख किता मात्रै छ क्यारे, त्यो पनि सबै बजारमा आउने त होइन। त्यसमा लिमिट सेयर मात्रै बजारमा आउने र अलिकति खेलाडीले खेल्न सक्ने सेयर हो यो। अब यसमा चाहिँ नयाँ तथा सोझा लगानीकर्ताले लगानी गर्नुहुन्छ भन्ने पक्षमा म हुन्न। त्यसरी लगानी गर्नु हुँदैन। यसले के नै दिन सक्छ र केही प्रतिफलै दिन नसक्ने कम्पनीलाई आजको मितिमा 2000 हालेर किन्न कति उपयुक्त होला? त्यति त्यो मलाई चाहिँ नि सोझा तथा नयाँ लगानीकर्ताले त्यो किनेर थपक्क राख्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। उहाँ चाहिँ पछुताउनु नै हुन्छ। त्यसमा लगानी गर्ने लगानीकर्ता अन्ततोगत पछुताउने भन्दा अरू केही पनि हुँदैन। जस्तो यो नयाँ लगानीकर्ताहरू एउटा एमाउन्ट लिएर जब मार्केट छिर्नुहुन्छ होइन, अब ब्याङ्क मात्रै किन्ने कुरा पनि त्यति धेरै ठिक नहुन सक्छ। ब्याङ्क अलावा चाहिँ अहिले कुन कुन सेयर उठाउँदाखेरि चाहिँ भोलिका दिनमा तपाईँले भने जस्तै पछुताउनु नपर्ने वा राम्रै हिसाबले फाइदा हुने गरी हुन सक्ला? अब यस्तो हो, अब यहाँले अलि बढी चाहिँ ब्याङ्किङ सेक्टरमै लगानी गर्नुहोस्। जस्तो यहाँले 100 रुपियाँ लगानी गर्न खोज्नु भएको छ भने 60-70 रुपियाँ चाहिँ ब्याङ्कतिरै लगानी गर्नुहोस्। बाँकी 30-40 रुपियाँलाई चाहिँ के गर्नुहोस् भने जलविद्युत क्षेत्रमा पनि अलिकति लगानी गर्नुहोस्, इन्सुरेन्समा पनि अलिकति लगानी गर्नुहोस् र माइक्रो फाइनेन्समा पनि अलि थोरै लगानी गर्नुहोस्। माइक्रो फाइनेन्स पनि अब कतिखेर चाहिँ यसलाई के हुन्छ, कति तल आउँछ भन्ने कुरो यसको पनि अनुमान गर्न अहिले सकिँदैन। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्सलाई पनि तेस्रो चौथो दर्जामा राखेर त्यसमा पनि अलिकति गर्नुहोस्। गर्न त हामीले लगानीकर्ताले हरेक सेक्टरको सेयरमा धेरथोर लगानी गर्नै पर्छ, तर त्यसको मेजर होल्डिङ जुन हो त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामै लगानी गर्नु। हाइड्रो भन्नुभयो, हाइड्रोलाई त साह्रै धेरै रिस्की सेयर पनि भन्ने खालको चर्चा परिचर्चा पनि छ नि। अब हाइड्रोको के भयो भने अहिले उत्पादन हुन थालिसकेका हाइड्रोहरू अब मेन ग्रिडमा जोड्न, मेन प्रसारण लाइनमा जोड्न पनि धेरै ठाउँमा अब्स्ट्याकलहरू छैनन्। अहिले धेरै ठाउँमा त्यो कुरा मिलिसकेको छ। त्यसलाई चाहिँ अब सरकारले के पोलिसी ल्याएको छ भने स्थानीयलाई सेयर दिने। स्थानीयलाई सेयर दिएपछि त्यहाँका अवरोधहरू क्रमशः मत्थर भएर जाने र धेरै हाइड्रोहरू अहिले जतिखेर 66-67 सालदेखि बन्न सुरु भएका हाइड्रोहरूले अब उत्पादन दिन थाल्ने भएको हुनाले अब हाइड्रोतिर लगानी गर्दा पनि त्यति नाजायज त्यो लगानी नहोला भन्ने लाग्छ मलाई। जस्तो यो इन्सुरेन्सको कुराकानी गर्नुपर्दा विशेष गरी नन लाइफ इन्सुरेन्सका सेयरहरू चाहिँ एकदमै धेरै ओभर भ्यालुड भइसके भन्ने खालको बहस पनि छ। यो चाहिँ कसरी लिनु भएको छ? अब अलिकति नन लाइफको सब इन्डेक्स पनि अलि माथि नै देख्छु म। त्यो चाहिँ अलि ओभर भ्यालुड हो कि भन्ने मलाई पनि लाग्छ। तर अब सेयरमा कारोबार गर्नेले नन लाइफ पनि 1-2टा त लिनै पर्यो नि, लिन त लिनै पर्यो। तर ठिक्क पैसा मात्रै नन लाइफमा हाल्ने, लाइफ इन्सुरेन्समा अलिकति हाल्ने। त्यसले गर्दाखेरि नन लाइफको सब इन्डेक्स पनि अलि माथि गइसकेको र अलिकति ओभर भ्यालु हो कि जस्तो देखिएको हुनाले त्यसको अर्निङको हिसाबले जसले जुन नन लाइफ हामी 2000मा किन्छौँ त्यसले चाहिँ वर्ष दिनमा 30% प्रतिफल दियो भने त राम्रो भएन नि। बरु हामीले 450मा किनेको कमर्सियल ब्याङ्कले 20%, 15%, 16% दियो भने राम्रै हो नि त त्यो। त्यसले गर्दा पनि किन्न त नन लाइफ पनि किन्ने नै हो। त्यो चाहिँ कसरी किन्ने भने अब छोटो समयमा ट्रेड गर्ने हिसाबले पनि किन्ने, नन लाइफमा नि केही पैसा चाहिँ लगानी गर्ने, धेरै पैसा चाहिँ लगानी गर्नु हुँदैन भन्छु म। जस्तो अहिले तपाईँले ट्रेडकै कुराकानी गरिरहँदाखेरि धेरैजनाको समस्या चाहिँ के हुन्छ भने अब इन्ट्री गर्नका लागि त पैसा छ भने सेयर किने सकिहाल्यो, एक्जिटमा धेरैजना चाहिँ बिग्रिन्छन् वा भनौँ समयमा एक्जिट गर्न नसक्दाखेरि वा लोभ गर्दाखेरि धेरैजनालाई समस्या परेको पनि देखिन्छ। यो एक्जिट हुने चाहिँ के फर्मुला हुन्छ वा कुन बेला एक्जिट हुने चाहिँ बताइदिनु। होइन, यसमा के गर्ने भने हामीले लोभ नगर्ने नि त। लोभ नगर्ने सेयर बजारका शत्रुहरूमध्ये लोभ पनि हो, मेजर शत्रु एउटा होइन। एउटा डर हो भने एउटा लोभ पनि हो के। त्यसले गर्दाखेरि हामी धेरै लोभ गरेर पनि बिग्रिन्छौँ क्या सेयर मार्केटमा। हामीले के गर्छौँ भने किन्न चाहिँ पैसा हुन्छ किनिदिइहाल्छौँ, किन्नको लागि समस्या भएन। बेच्ने बेला चाहिँ के हुन्छ भने हामी
जान्दैनौँ या त हामी लोभ गर्छौँ मलाई चाहिँ नि 15 रुपियाँ नाफा भएको छ यतिमा म दिन्न म यसलाई 50 रुपियाँ लिन्छु भनिन्छ अथवा हाम्रो लगानीको हिसाबमा जस्तो आज लगानी गरेर मलाई त 3 दिन 4 दिन पछि 5 दिन पछि नि सेयर बेच्न पाउने अधिकार त मसँग छ हैन अब हामीले के हेर्नु पर्यो भने इन्भेस्टमेन्ट टाइम फ्रेम इन्ट्रेस्ट र प्रतिफल यी 4 कुरा हामीले हेर्नु पर्यो ट्रेडरले चाहिँ अब हामीले इन्भेस्टमेन्ट यति गर्यौं टाइम यति भयो इन्ट्रेस्ट यति लाग्यो यो सबै छुट्याउँदाखेरि मलाई प्रतिफल यति भयो है मलाई दिन चाहिँ 7 दिन मात्रै भएको छ भनेपछि अब मलाई यसले पुग्छ भनेर हामी बेचिहाल्नुपर्छ ट्रेडरले चाहिँ थोरै सेयर सङ्ख्या चाहिँ त्यसरी पनि हामीले छुट्याउनुपर्छ कारोबारमा चाहिँ यसरी पनि छुट्याएर हामी गर्न थाल्यौँ भने त्यसले हामीलाई चाहिँ नि हाम्रो दिनानुदिन खर्च धानिराखेको हुन्छ त्यसबाट हामी सफलतातिर गइराखेका हुन्छौँ तर आजको दिनमा मार्केटमा हेर्ने हो भने लगानीकर्ताहरू म्याक्सिमम चाहिँ एक त बेच्ने डराउने बेचिसकेपछि पनि त्यो बेचे भनेर चुकचुकाउने मान्छेहरू धेरै छन् यो चाहिँ गलत भयो गलत त्यो चाहिँ किन गलत हो भन्नुहुन्छ भने अब यो सेयर भनेको बेचिसकेपछि किन्नै पाउँदैन कि जस्तो गर्नु पनि गलत घर जग्गा चाहिँ यहाँले बेचेपछि त्यही ठाउँमा किन्न नपाउन सक्छ पाउँदैन पनि रियर केस भन्दा बाहेक नपाउला सेयर भनेको चाहिँ मानिलिउँ यहाँले एबीसीडी कम्पनीको सेयर बेच्नुभयो फेरि भोलिपल्ट किन्न त्यही सेयर पाइहाल्नुहुन्छ नपाउने होइन र जहिले पनि हामीले के गर्नुपर्छ भने ट्रेडरले चाहिँ है यो मैले ट्रेडरलाई भनिराखेको छु जो दैनिक कारोबारी हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा ठिक्क मुनाफामा मात्रै सन्तोष गर्ने खालको मानसिकता बनाउनुस् र चाहिँ थोरै नाफामा पनि सन्तोष हुने खालको वातावरण सिर्जना गर्नुस् र लगानी गर्नुस् तपाईले घाटा खानु पर्दैन भनेको थोरै नाफामा पनि सन्तुष्टि लिनेहरू चाहिँ अल्टिमेटली सफल हुन्छन् धेरैजना जो चाहिँ इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको छ मार्केटमा वा इभन ट्रेडिङ नै गर्न खोज्ने केही लगानीकर्ताहरूले पनि रिपोर्ट फन्डामेन्टली रिपोर्ट हेरेर ल अब यतिको रिपोर्ट चाहिँ ठिक छ भन्ने खालको तरिकाले इन्भेस्टमेन्ट पनि गर्नुहुन्छ तर पछिल्लो समय नेपालको सेयर बजारमा धेरैवटा स्क्रिप्टहरूमा वा धेरैवटा कम्पनीहरूले चाहिँ रिपोर्ट नै गलत निकाल्दिने पनि हामीले देखिरहेको छौँ जस्तो आजै पनि एउटा हाइड्रो पावरले नेटवर्कको हिसाब पनि गलत निकालेको छ इपिएस पनि गलत निकालेको छ यो चाहिँ कतिले चलखेलो भन्छन् कतिले त्रुटि भन्छन् लगानीकर्ता झुकिरहेको छन् तपाईँ त लामो समय यो क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँलाई के लाग्छ अब यसमा चाहिँ के हो भने त्यो कम्पनीकै बदमासी पनि हुन्छ कतिपय चलखेलको लागि पनि यसो गरिराखेको हुन्छ अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने नियामक निकायले चाहिँ यो कुरालाई अलि बढी संवेदनशील भएर हेरिदिनु पर्यो त्यसमा चाहिँ सोझा सिधा र नयाँ लगानीकर्ता फस्ने हुन्छ लगानीकर्तालाई फस्न दिनु हुँदैन हो कम्पनीहरूले यो खालको क्रियाकलापहरू गर्ने अथवा हाइड्रोका त अब एक दुईटा त हाइड्रोका त ती चाहिँ सञ्चालकहरू नै आफू त्यही क्याटेगोरीका भएर पनि यस्तो गर्ने गर्छन् अब अहिले ठ्याक्कै नाउँ नलिउँ आम लगानीकर्तालाई थाहा नै छ अब यहाँको लोकप्रिय टेलिभिजनबाट मैले कसैको नामै लिन उपयुक्त नहोला तर चाहिँ त्यो हाइड्रो बनाउने त्यसलाई चाहिँ सञ्चालन गर्ने त्यो सबै गर्ने आफ्नै परिवारभित्रका मात्रै चाहिँ नि मेम्बर बसेर गर्नेहरूले चाहिँ यो खालको यहाँले जुन अहिले भन्नुभयो दुई खालको वासलात निकाल्ने काम चाहिँ त्यस्ता सञ्चालकहरूले गर्छन् र त्यसबाट हामी लगानीकर्ता जोगिनुपर्छ कसरी जोगिने होइन यसो हुन्छ अब त्यो त यहाँले जुन अघि भन्नुभयो उसको रिपोर्टलाई गहिरिएर केलाउनु पर्यो गहिरिएर केलाएपछि यसले के गर्न खोजेको छ के यसले चाहिँ नि ढाँडछल गर्न खोजेको छ त्यो त रिपोर्टले बताउँछ त्यो रिपोर्ट अध्ययन गरेपछि त्यो कम्पनीको सेयर लगानीकर्ताले किन्दै नकिनिदिएपछि त उसले कसरी चलखेल गर्छ र हामीमाथि गर्न सक्दैन नि त्यो हो लगानीकर्ता नै सचेत हुनुपर्छ भन्छु मैले यस्ता चलखेल गर्नेहरूबाट जोगिनु पर्यो जस्तो अघि नै हामीले ब्याङ्ककै कुराकानी गर्दाखेरि अहिले पछिल्लो समय केही ब्याङ्कहरूमा अलिक बढी नै कर्नरिङ भइरहेको छ भन्ने खालका चर्चाहरू पनि सुरु भएका छन् नामै लिएर भन्दा एनसिसी ब्याङ्कमा ठुलो कर्नरिङ देखिएको छ भन्ने खालको चर्चा पनि सुरु भएको छ अब ब्याङ्कमा लगानी गर भन्दै गर्दाखेरि वा ब्याङ्क सुरक्षित छ भन्दै गर्दाखेरि लगानीकर्ताहरू यो कर्नरिङको मारमा पनि पर्न सक्छन् साना तथा नयाँ लगानीकर्ताहरू
यो बजारमा के भइरहेको हो पनि बताइदिनुहोस् अनि यसरी कर्नरिङबाट जोगिने कसरी पनि बताइदिनुहोस्। अब यो ठ्याक्कै चाहिँ यो अब यहाँले सुने जस्तै मैले पनि यदा कदा चाहिँ कर्नरिङको कुरा सुनेको छु। तर मलाई के लाग्छ भने कमर्सियल ब्याङ्कहरूको सेयरमा त्यसरी कर्नरिङ गरिहाल्न सक्छन् जस्तो चाहिँ मलाई पनि लाग्दैन। किन लाग्दैन भने अब सेयर सङ्ख्या एकदमै धेरै छ। धेरै सेयर सङ्ख्या भएको कम्पनीहरूमा त्यति धेरै कर्नरिङ नहोला। तर यदा कदा कर्नरिङ भयो भने पनि त्यो कर्नरिङको गन्ध हामीले चाहिँ कसरी थाहा पाउनु पर्छ भने एउटै ब्रोकरबाट दिनानुदिन धेरै सङ्ख्यामा सेयरहरू उठाइराखिएको छ भने अब हामी त्यहाँ चाहिँ अलिकति झस्किनु पर्ने हुन्छ। ए के हो त यो, किन यसरी कोही एउटा व्यक्तिले यसलाई चाहिँ कर्नरिङ गरिरहेको त छैन भनेर पनि हामीले केलाउनु पर्ने हुन्छ। र पहिलो कुरा त कर्नरिङ त्यति धेरै कमर्सियल ब्याङ्कमा चाहिँ गर्छन् जस्तो लाग्दैन। यदा कदा यहाँले अघि एनसिसी ब्याङ्क भन्नुभयो, त्यसमा चाहिँ भएको भए पनि दुईटा समूह बिचको आपसी टकरावको कारणले यो सब पनि भएको हुनसक्छ होला। त्यो पनि मैले ठ्याक्कै भन्न चाहिँ सक्दिनँ। तर पनि अब कर्नरिङ भएको आशंकामा चाहिँ हामीले त्यो कम्पनीको त्यो ब्याङ्कको सेयर किन्न चाहिँ अलिक विचार गर्नु। जस्तो ब्याङ्कै मैले एक दुईवटा दृष्टान्तहरू प्रस्तुत गर्छु। जस्तो केही समय अगाडि 58 नम्बर ब्रोकरबाट एभरेस्ट ब्याङ्क लिमिटेड ठुलो सङ्ख्यामा किनबेच भएको थियो। त्यसै गरी नोबेल ब्याङ्कसँगको मर्जरको हल्लाकै कारण नेपाल बङ्गलादेश ब्याङ्कको सेयरको भाउ धेरै नै माथि गयो भन्ने खालका कुराहरू पनि छन् होइन। अब ब्याङ्ककै दृष्टान्तहरू हेर्ने हो भने चाहिँ अलिक बढी चलखेल ब्याङ्किङ सेक्टरमा पनि छैन है भन्न नसकिने अवस्था छ। यस्तो अवस्थाका बिचमा नयाँ लगानीकर्ता वा नवप्रवेशी लगानीकर्ताहरूका लागि यो ब्याङ्किङ क्षेत्र कसरी सुरक्षित रहेर? अब यसो हो, यो चाहिँ यहाँले जुन अहिले दुईटा उदाहरण दिनुभयो, एउटा एभरेस्ट ब्याङ्कको एउटा बङ्गलादेश ब्याङ्कको होइन। अब एभरेस्ट ब्याङ्कको चाहिँ यहाँले नामै तोकेर भन्नुभयो 58 नम्बर ब्रोकरबाट केही दिन अगाडि अलिक धेरै सङ्ख्यामा सेयर किनिएको हो। अब कसैले अर्डर दियो उसले किनिदियो, त्यो आफ्नो ठाउँमा छ। जुन बङ्गलादेश ब्याङ्कको जुन कुरा आयो त्यो नबिलसँग मर्जर हुने कुराले गर्दा पनि अलिकति भाउ बढाइयो। अब यो नबिलले अहिले बिचमा के नाटक मञ्चन गर्यो भने ऊ ब्याङ्क पनि हामीसँग आउने, ऊ ब्याङ्क पनि हामीसँग आउने, ऊ ब्याङ्क पनि हामीसँग आउने, 15 दिनमा उसले नयाँ स्टेटमेन्ट निकालिराख्यो। ब्याङ्क आफैले निकाल्ने भन्दा पनि के गरे भने त्यो ब्याङ्कको सेयर खेलाउने खेलाडीले यो कुराहरू बाहिर ल्याइदिए र चाहिँ अब नबिलसँगै जाने भएपछि त त्यो त कम्पनी राम्रो हुने भयो भनेपछि किन्न थालेका हुन्। त्यसरी अब अन्ततोगत्तो अन्तिममा गएर नबिल ब्याङ्कले यी सबै ब्याङ्कहरूलाई छोडेर उसले आफ्नै हिसाबले अगाडि बढ्छ। यो चाहिँ बिचमा मेनिपुलेसन गर्नको लागि, सेयर मूल्य बढाउनको लागि त्यो एउटा नाटक मञ्चन गरेका हुन् टाठा बाठा लगानीकर्ताले। त्यसरी चाहिँ नै अन्य ब्याङ्कहरूको नाम लिएर अन्य ब्याङ्कहरूको नाम बजाएर त्यो गरेका मात्रै हुन्। त्यसबाट हल्लाको पछाडि लगानीकर्ताहरू कुद्नु भएन, मैले चाहिँ त्यो भन्न चाहन्छु। वा तपाईँहरू जस्तो यो बजारमा अभ्यस्त भएका लगानीकर्ताको नजरमा चाहिँ नोबेल ब्याङ्क तत्काल ठुलो कुनै ब्याङ्कसँग मर्जर हुन सक्ने सम्भावना देख्नुहुन्न? मलाई त्यस्तो लाग्दैन। मेरो नजरले हेर्दाखेरि चाहिँ नोबेल ब्याङ्कले त्यसरी अर्को ब्याङ्कसँग अक्वायर गर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर मर्जरमै जान्छ भन्न चाहिँ म सक्दिनँ अहिले। भनेको अहिले चाहिँ आफूसँग जुन स्क्रिप्ट छ त्यो स्क्रिप्टलाई बढाउनका लागि मात्रै मर्जरको सहायता लिएको छ, त्यो मात्रै हो। नोबेल ब्याङ्कले अहिले चाहिँ तत्कालै कुनै पनि कमर्सियल ब्याङ्कलाई लिएला जस्तो मलाई लाग्दैन। यो कुरा चाहिँ लगानीकर्ताहरूले वा नयाँ प्रवेशी लगानीकर्ताले वा साना लगानीकर्ताहरूले बुझ्ने कसरी त? यो ठ्याक्कै यस्तो हो भन्ने कुरा चाहिँ बुझ्ने एउटा कुनै तरिका होला? होइन, अब यो चाहिँ कस्तो भने ठ्याक्कै तरिका हुँदैन। यस्तो गरी हल्ला फिजाइन्छ कि ठ्याक्कै नोबेल ब्याङ्कसँग मर्जरै हुन आँट्यो कि भने जसरी, वा भोलि नै एमओयू हुन लाग्यो हुन आँट्यो कि जसरी हल्ला फिजाइन्छ। अब त्यो त्यस्तो हल्लाको पछाडि दौडिनु भन्दा पनि हामीले अलिकति समग्र अध्ययन गरेर त्यो कुराको पछाडि चाहिँ नलाग्ने हो कि अब ठ्याक्कै कसरी भन्ने। अब एउटा हल्ला फिजाइन्छ, यसो गरी र्युमर गरिन्छ कि त्यसलाई त्यो बुझ्नै नसकिने गरी फिजाइन्छ। त अन्तिममा चाहिँ नोबेल ब्याङ्कले कुनै पनि कमर्सियल ब्याङ्कलाई लैजाला जस्तो मलाई लाग्दैन। अब लगानीकर्ताहरूले त अब कुनलाई लान्छ कुनलाई लाँदैन भन्दा पनि
त्यसको इपिएस यति, पी रेसियो यति, नेटवर्थ यति, सञ्चालकहरू यस्ता छन्, विगतदेखिको यसले गरेका क्रियाकलापहरू र विगतदेखि यसले दिँदै आएको प्रतिफल यो हो र समग्रमा यसको रिजर्भमा यति छ। यी सब कुराहरू हेरेपछि अब हल्ला बजारमा हुँदै गर्छ। आफूले चाहिँ त्यो सब कुरा हेरेर आफ्नो लगानी र ती कुराहरू मिल्न गयो भने चाहिँ हामीले क्रमशः सेयर किन्दै जाने हो। एकैचोटि भोल्युममा पनि सेयर किन्ने होइन, थोरथोरै गर्दै गरेर किन्दै जाने हो। बढ्यो भनेदेखि सस्तोमा किनेको सेयर छोड्दै पनि जाने हो बजारमा। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। भनेको अल्टिमेटली चाहिँ यो बजारमा हुने कर्नरिङ वा इनसाइडर ट्रेडिङ वा जे भए पनि अल्टिमेटली हेर्नुपर्ने चाहिँ त्यो कम्पनीको स्ट्रेन्थ नै हो। गुड, त्यही नै हो। दीर्घकालका लगानीकर्ताले हेर्ने भनेको चाहिँ कम्पनीको एज होल पर्फर्मेन्स नै हो। नयाँ लगानीकर्ताले त झन् यो नै हेर्नुपर्छ। यो नै हेर्नुपर्छ। यो नहेरे त फसिहाल्छन् नि। यो हेरेरै लगानी गर्नुपर्छ। लहैको भरमा चाहिँ लगानी गर्नु हुँदैन। जस्तो अहिले बजारमा ब्याङ्किङ सेक्टर नै हेर्ने हो भने एउटा त यो मर्जरको एकदमै बढी हल्ला पनि देखिएको छ। जो ब्याङ्क पनि नबिल ब्याङ्कसँग मर्जर भनेर पनि कुराहरू आइरहेको छ। एकातर्फ कर्नरिङ पनि आइरहेको छ जसले पनि के हो जस्तो पनि देखिएको छ। अर्को चाहिँ मैले अघि न एभरेस्ट ब्याङ्कको उदाहरण पनि दिएँ। त्यो के हो भन्ने नै धेरैले भेउ पाएका छैनन्। बजारमा ठुला लगानीकर्ताहरूलाई वा ठुला ट्रेडरहरूलाई विशेष गरी चाहिँ एकदमै मार्केटमा म्यानिपुलेसन गरेको आरोप पनि लाग्दै आइरहेको छ। बजारमा व्यापक इन्साइडर ट्रेडिङ भयो भन्ने खालका कुराहरू पनि छन्। तपाईँहरू जस्ता लगानीकर्ताहरूलाई त अझ कति बोनस कति डिभिडेन्ड आउँदैछ भन्ने कुरा चाहिँ एक साथ अगाडि थाहा हुन्छ भन्ने खालका चर्चा पनि सुनिएकै हो। अब महिलाई त्यस्तो खालको सूचना तैँले पाउँछस् भन्नु चाहिँ मिथ्या आरोप हो। त्यो आरोप मात्रै हो। बजारमा अलि लगानी गर्नेहरूलाई अलि सामाजिक सञ्जालमा पनि अलि सक्रिय हुने लगानीकर्तालाई त्यो आरोप त लाग्ने गरेको छ। त्यस्तो चाहिँ हुँदैन। अब म त्यसरी कम्पनीको सूचनाको आधारमा मैले लगानी गर्ने भन्ने हुँदैन। मैले समग्र ट्रेन हेर्छु, ट्रेन हेरेर लगानी गर्छु र चाहिँ त्यो चाहिँ मैले ट्रेडिङको हिसाबको लगानी हो, ट्रेन हेरेर गर्ने। अब अघि यहाँलाई मैले भनिहालेँ, मैले अरू 4-5वटा कुराहरू हेरेर लामो समयको लागि लगानी गर्ने हो। त्यसरी कम्पनीको सूचना चाहिँ लिक गराएर त्यस्तो हिसाबले हामीहरूले लगानी गर्दा पनि गर्दैनौँ। त्यस्तो सूचना प्राप्त पनि हुँदैन र त्यस्तो सूचना आधिकारिक मानेर लगानी गर्नु चाहिँ फेरि पनि त्यो मूर्खाइ नै हो भन्ने मलाई लाग्छ। जस्तो बेलामा तपाईँले जस्तो अघिदेखि म स्क्रिप्टको नाम लिन्न, कम्पनीको नाम लिन्न भनिरहनु भएको छ होइन। बेलामा तपाईँको फेसबुकमा स्ट्याटसहरू हेर्छौँ हामी, मैले यो कम्पनीमा यति नाफा कमाएँ वा यति नाफा मैले यति दिनमा यति लाख कमाएँ, म किन विदेश जानु भन्ने खालको तपाईँको कुराहरू पनि आइरहेको हुन्छ। त्यो तपाईँले लगानी गर्ने बेलामा चाहिँ यो यति नाफा हुनसक्छ है भन्न सक्ने स्थिति पनि त हुनसक्छ होला। आज लगानीकर्ताहरूले भनौँ न अलि सेफ नै स्क्रिप्ट चाहिँ यो हो है, यसबाट अब राम्रो कमाइ हुन्छ भनेर केही स्क्रिप्ट भनिदिँदा त के फरक पर्छ र? अब यहाँले एकदमै खोतल्न थाल्नुभयो। मैले त्यतिखेर स्ट्याटस के लेख्थेँ भने जतिखेर यो रिइन्सुरेन्सको कुरा थियो, एनआरआइसीको कुरा, मैले 529 देखि चाहिँ अब यो स्क्रिप्टमा चाहिँ लगानी गर्दाखेरि 900,000सम्म त पुग्ला भन्ने हिसाबले मैले लगानी गर्दै गएँ र म सामाजिक सञ्जालमा पनि सामान्य मैले लेख्दै पनि गएको हो र चाहिँ त्यो स्क्रिप्ट बिस्तारै बढ्दै पनि गयो। बढ्दै गएर म एटलिस्ट 1050सम्ममा म टोटली निस्कि नै सकेँ र मैले त्यतिखेर के भने मलाई चाहिँ नाफा पुग्यो है। अब मलाई चाहिँ नाफा पुग्यो किनभने मैले चाहिँ नि अब 529मा लगानी गर्ने लगानीकर्ताले अब 850 देखि 1040-42सम्म मैले फ्यालिसकेपछि अब चाहिँ मलाई नाफा पुगेर म त्यसबाट निक्लेँ भनेर भने। तर त्यतिमा लगानी गर्ने साथीहरूले पनि 1700-1800सम्म पनि बेच्न सफल हुनुभयो र पछि त्यो क्रमशः झरेर अहिले मलाई लाग्छ 1400-1500को रेन्जमा अहिले पनि होला। मैले चाहिँ अब एउटै सेयरलाई वर्षैभरि खेलाइरहने भन्ने चाहिँ हुँदैन। म एउटा चाहिँ नि ट्रेडिङको हिसाबले मैले चाहिँ उपयुक्त देखेँ, त्यतिखेर आकर्षणको हिसाबले पनि
र चाहिँ बजारमा त्यसका चलेका हल्लाहरू रिइन्सुरेन्सको विषयमा चलेका हल्लाहरूको विषयमा पनि यी सबै कुरा गरेर मैले ट्रेडिङको हिसाबले त्यो सेयर लिएको थिएँ र चाहिँ मैले एउटा सर्टेन टाइममा त्यसलाई मैले आफ्नो चाहिँ पोर्टफोलियोबाट हटाइसकेको अवस्था। जस्तो यहीँनिर एउटा उदाहरण लिउँ, जस्तो तपाईँले 1000 समथिङमा त्यो सेयर फाल्नुभयो, यहाँ दुई खालको लगानीकर्ताको बिहेभियर देखियो। एउटाले त्यही 1000मा उठायो, 1700-1800मा गएर बेच्यो, ऊ फाइदामा पुग्यो। तर कोही चाहिँ त्यही 1000मा उठायो, उसले बेच्दै बेचेन, बिचमा अलिकति उसलाई घाटा पनि भयो वा भनौँ फाइदै भए पनि ऊ जुन बेला निस्कनु पर्थ्यो निस्कन सकेन। एउटा लगानीकर्ता चाहिँ जसले 1800-1900मा गएर किन्यो र अहिले घाटा बिहोरिरहेको छ। हो, यो तेस्रो वर्गमा नफस्नका लागि वा नपर्नका लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ? अब त्यो चाहिँ जसले 1000मा किन्यो उसले त 1200 हुँदा, 1300 हुँदा, 1400 हुँदा, 1500 हुँदा बेच्न पनि त जान्नुपर्छ नि। वा उसलाई नाफा पुगेको हुनुपर्छ, पुग्यो, सन्तोष लिनु पर्यो। अघि मैले भनिसकेँ त, यो सेयरको ट्रेडरले त सन्तोष लिन सकेन भने चाहिँ उम्किनै सक्दैन। सन्तोषम परम सुखम भने जस्तो हुन्छ सेयर कारोबारीको लागि। त्यो चाहिँ लङ टर्म लगानी गर्नेले त होला भोलि गएर त्यो अझ माथि पुग्ला, त्यो आफ्नो ठाउँमा छ। तर जसले जतिखेर म निक्लिँदै थिएँ कसैले त किन्दै थियो होइन, उसले पनि 12, 13, 14, 15 जति पनि बेच्ने ठाउँ त थियो नि त होइन, उसले बेच्न चाहेन या बेच्न जानेन वा लोभ भयो। लोभ भयो। मैले अघि नै भने लोभ पनि यसको शत्रु हो त। सेयर ट्रेडरको लागि लोभ त महाशत्रु हो नि, लोभ शत्रु हो। त्यसले गर्दाखेरि डर र लोभ यो दुईटा कुरा चाहिँ सेयर ट्रेडरको लागि सँगै जोडिएर आउँछन्। त्यसले गर्दा यसबाट हामी जोगिनुपर्छ अनि मात्रै त्यो सफल हुन्छ। त्यसैले मैले के भन्ने गर्छु भने ट्रेडरको हिसाबमा ट्रेडिङ गर्ने जुन एउटा ट्रेडर छ, दिनानुदिन कारोबार गर्ने, ऊ चाहिँ धेरै सफल हुन नसकेको महत्त्वपूर्ण कारण चाहिँ के हो भने ऊ लोभी हुन्छ र उसले सफलता हासिल गर्न सक्दैन। लोभलाई त्याग्नुपर्छ। भनेको एउटा टार्गेट लिएर त्यो टार्गेट पाउने बित्तिकै वा मिट गर्ने बित्तिकै छोड्नुपर्छ। अघि मैले भने त इन्भेस्टमेन्ट, टाइम फ्रेम, इन्ट्रेस्ट, प्रतिफल, यो चारवटा कुरालाई चाहिँ जस्टिफाई गर्ने, निक्लिने। थोरै भयो नि के भयो त, सर्लक्क आयो नि त यहाँलाई होइन र म यति नै लिन्छु भन्ने होइन, यति नै लिन्छु भन्ने त इन्भेस्टमेन्टको पाटो छुट्टै छ नि, लगानीको त छुट्टै पाटो छ नि। म यो सेयर आज किने, म यसलाई 5 वर्ष बेच्दिनँ, यसले दिने डिभिडेन्ड, क्यास, बोनस यो सबै जोडेर म यति पुर्याएपछि मात्रै बेच्छु भन्ने त छुट्टै छ फेरि हाम्रो। भनेको यसरी बुझौँ समग्रमा कि यदि तपाईँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ यो झुम्मेको सेयरहरू नकिन्नुहोस्, राम्रो राम्रो कम्पनी छान्नुहोस्। ट्रेडिङ गर्ने हो भने चाहिँ झुम्मेकामा जाँदा नि हुन्छ, तर लोभ गर्नु भएन र फेरि धेरै पनि किन्नु भएन। थोरै किन्ने, लोभ नगर्ने, किनिराख्ने र बिस्तारै आफूलाई चाहिँ नि टार्गेटमा यति नाफा भयो भनेपछि बेच्दै जाने। त्यो हिसाबले गऱ्यो भने सहज हुन्छ र त्यो लगानीकर्ता, त्यो ट्रेडर फस्दैन। अन्त्यमा एउटा प्रश्न तपाईँलाई गर्नै पर्ने थियो, गर्छु। अहिले अब नेप्सेको जिएम हुनुहुन्छ जो चन्द्रसिंह साउद, उहाँको कार्यकाल सकिँदै गर्दाखेरि अब नयाँ जिएम को बन्छ भन्ने खालको कुराहरू पनि उठिरहेको छ होइन। त्यसमा तपाईँको नाम पनि कता कता सुनिरहेको थियौँ हामीले, यो कति सत्य कति गलत? अब यस्तो हो, यहाँले यही प्रश्न मलाई आजभन्दा 4 वर्ष पहिला पनि सोधे जस्तो लाग्छ। यही प्रश्नमा टेकेर यहाँले फेरि पनि मलाई सोध्नुभयो। अब नेप्सेको जिएम जस्तो पद हामी जस्तो बुझेको लगानीकर्तालाई लगे असाध्य हुने हो। तर यसपालि पनि अब जसरी यहाँले बजारमा अलिअलि हल्ला गाई सुन्नुभयो होला, मलाई पनि बिचमा 1-2 जनाले त्यो भन्नु पनि भएको छ। अब म ठ्याक्कै नेप्सेको जिएम हुन यसपालि पनि लायक होइन कि भन्ने जस्तो लाग्दै गएको छ। हेरौँ के हुन्छ। त्यो दौडबाट अहिले म बाहिरिसकेको अवस्था चाहिँ होइन, म निरन्तर पहल गरिराखेको छु। हेरौँ के हुन्छ। भनेको अझ स्पष्ट रूपमा भन्दाखेरि अहिले सत्तारूढ
जुन पार्टीको राजनीति चाहिँ ओली खेमा एकातिर छ, माधव खेमा एकातिर छ, तपाईँ माधव खेमा पर्नु भएको हुनाले कन्फिडेन्स आएन। अब ठ्याक्कै मलाई खेमै त नतोकिदिनुहोस्। अब म त्यस्तो एकदम म एउटा विशुद्ध व्यापार गर्ने मान्छे, व्यापारी मान्छे, मलाई त्यति धेरै राजनीतिकमा चासो त हुँदैन। तर मलाई के लाग्छ भने नेप्सेको महाप्रबन्धक जस्तो मान्छे, हामी जस्तो सेयर बजारलाई नजिकबाट निहालेको, राम्रोसँग सेयर बजारलाई बुझेको मान्छे नै जानुपर्छ भन्ने पक्षमा वकालत गर्ने मध्येको एक म पनि हुँ। र अहिले अब खेमाकै कुरा त नगरौँ, अब राजनीतिकबाट चाहिँ म अलि टाढै छु। भनेको राजनीतिक हिसाबले तपाईँलाई सपोर्ट भयो भने चाहिँ तपाईँ इन्ट्रेस्टेड हो? अब त्यो भन्दा पनि मलाई सरकारले उपयुक्त व्यक्ति हो है यो स्थानको लागि भनेर मलाई पनि नोट गर्यो भने त्यसको लागि म पनि उपयुक्त हुँ भन्ने लाग्छ। हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजनबाट मलाई दर्शक श्रोता बीच मेरा पछिल्ला अपडेटहरू पुर्याउनको लागि सहयोग गर्नुभयो, यसको लागि यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै सञ्चार अर्थ सरोकार।